नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीति विषयवस्तु र विकसित घटनाक्रमको विषयमा रहेर चर्चा परिचर्चा बहस विश्लेषण र यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा स्थान दिने प्रयास गर्दै आएका छौँ। विशेषतः आजको यो विशेष कार्यक्रममा हामी सरकारको गठन यो गठबन्धनको सरकार गठन भएको झन्डै 6 महिना आजको दिन पुरा भएको छ र गत असारको चाहिँ 29 गते यो सरकार गठन भएको थियो र उक्त सरकार गठनपछि अहिले आएर हेर्दा झन्डै 6 महिना आज पुगेको छ र यो 6 महिनामा देउबा सरकार सफल कि असफल, विशेष गरी न सरकारले एमसीसी पास गर्न सक्यो, न सरकारले विकासका बजेटहरू खर्च गर्न सक्यो, न पुँजीगत खर्च बजेट गर्न सक्यो, न सरकारले कुनै आफ्नो भूमिलाई फिर्ता ल्याउन सक्यो, न कूटनीति पहल गर्न सक्यो र चर्चा भने अत्यन्तै बढी भयो। किनभने गठबन्धनमा 5 दलीय गठबन्धन थियो कि विगतको सरकार केपी ओली सरकारलाई उहाँहरूले पछार्नुभयो र बालकोट पुर्याउनु भयो। तर यो सरकार बनेको 6 महिना बितिरहँदा यो सरकारले जनताको पक्षमा के काम गर्यो सम्झना एक मात्रै काम पनि आज जनताले भन्नुभयो भने मानिनेछ कि यो सरकार वास्तवमै सफल सरकार मानियो। होइन भने एउटा विधि प्रक्रिया पुर्याएर पदका लागि सत्ताका लागि त गरिएको एउटा गठजोड मात्रै हुनेछ, तर यो सरकारले खासै उपलब्धि गर्न नसकेको धेरै विज्ञहरूको विश्लेषण छ। आशा अपेक्षाहरू धेरै छैनन्, तर न्यूनतम रूपमा केही जनताका पक्षमा जनहितका पक्षमा काम गर्ने अवसर भने पक्कै गठबन्धनको सरकारलाई दियो। तर सरकार झन्डै 3 महिना सरकारमा मन्त्रीहरू छान्नकै निम्ति या गठन प्रक्रियामै चाहिँ अल्मलियो। त्यसपछिको 3 महिना चाहिँ त्यत्तिकै व्यर्थ तरिकाले गएको छ। संसद बन्धक छ, संसद खुलाउन सरकारले सकेन, कुनै पनि बिजनेस सरकारले अगाडि बढाउन सकेन र यस्तो परिस्थितिमा हेर्ने हो भने यो सरकारको चाहिँ कामभन्दा बढी बदनाम भएको छ। अर्थात् यो सरकारले गर्न केही पनि सकेको छैन। यो बीचमा चाहिँ उहाँहरूका महाधिवेशन, प्रत्येक पार्टीका महाधिवेशन भयो त्यत्तिकै रुम्लिएको छ। यो परिस्थिति हेर्दाखेरि लाग्छ कि यो सरकार अब धेरै दिन चलाएर पनि के गर्नु, चलेर पनि गर्ने के त? जनताको पक्षमा न कोप छ, खोप लाउन पाएका छैनन् जनताले, मलखादको अभाव छ। यो विषम परिस्थितिमा पनि सरकारले एउटा गतिलो काम भने गर्न सकेन। भलै 1-2वटा मन्त्री, ऊर्जा मन्त्री र विशेष गरी चाहिँ प्रेमाले केही छिटफुट रूपमा काम गर्ने, यसो बामे सर्दै गरेको केही नतिजा ल्याउने प्रयास गरे पनि समग्रमा सरकारको चाहिँ मूल्याङ्कन गर्ने भने यो सरकार फेलियर देखिएको छ। अर्थतन्त्र डामाडोल छ, अर्थतन्त्र भद्रगोल छ। आज पनि आर्थिक वृद्धि दर हेर्ने हो भने झन्डै एराउन्ड 4% पनि पुगेको छैन, 3.9% को हाराहारीमा छ भने महँगी 6% को हाराहारीमा पुगेको छ। हेर्नुहोस्, यो बीचको जुन खाडल छ, यो खाडलमा हामी चाहिँ यसरी भाँसिँदैछौँ। हामीमाथि वैदेशिक ऋण छ, सरकारसँग कुनै प्रोजेक्ट छैन, कुनै प्लानिङ छैन, मात्र एमसीसी अगाडि बढाउने प्रयास गरे पनि एमसीसीलाई पनि सरकारले अगाडि बढाउन सहमति खोज्न सकेन। प्रतिपक्षसँग झन्डै 6 महिना बित्यो, संवाद हुन सकेन र प्रतिपक्ष रुष्ट छ। किनभने संसद उसको चाहिँ अलिकति तुस साध्नु पर्ने छ। माधव कुमार नेपालहरूले जुन पार्टी विभाजित गर्नुभएको छ त्यो उसलाई चाहिँ मन परेको छैन एमालेलाई। यस्तो परिस्थितिमा केही काण्ड भने यो सरकारका नाममा चाहिँ मचिए, काण्ड निकाल्ने नाममा चाहिँ मचिए, तर समग्रमा हेर्ने भने नतिजा भने शून्य छ। है यो सरकारको, हाम्रो मूल्याङ्कन जनताको मूल्याङ्कन हो। यो यसै विषय सन्दर्भमा समग्रमा यो गठबन्धनको सरकार गठन भएको आज 6 महिना पुगेको छ र यो 6 महिनालाई फर्केर हेर्दा देउबा सरकार कति सफल कति असफल, देउबा सरकारको चर्चा बढी परिणाम शून्य किन पर्यो, गठबन्धनको सरकारको 6 महिना समग्रमा कस्तो रह्यो, यस विषयमा आज समीक्षा गर्नेछौँ। कार्यक्रमलाई देउबाको 6 महिना फर्केर हेर्दैछौँ। यो हेर्नुहोस् रिपोर्ट। गठबन्धनको बुई चढेर ओली सरकारलाई विस्थापित गर्दै शेरबहादुर देउबा प्रधानमन्त्री हुँदै गर्दा जनताका अपेक्षा स्वाभाविक रूपमा बढेका थिए। तत्कालीन प्रधानमन्त्री केपी ओलीले एक पक्षीय निर्णय गर्दै विपक्षीलाई मात्र नभएर आफ्नै पार्टीका इतर पक्षका नेता कार्यकर्ता र जनतालाई पनि निराश बनाएका थिए। सत्ताको चरम दुरुपयोग गरेका थिए। ओलीले आफ्नो कार्यकालमा 2 पटक संसद विघटन गरे, विभिन्न असंवैधानिक कामलाई बढावा दिइरहे। फलत विपक्षीहरू एक भए र ओली सरकार विरुद्ध मोर्चाबन्दी गरे। त्यस समय विपक्षीहरूले सडक आन्दोलन गरे। जनताकोमा पुगेर ओली सरकारका असंवैधानिक कामको भण्डाफोर गरे। उनीहरूको आन्दोलनमा जनताले पनि साथ दिए। अन्ततः सर्वोच्च अदालतले संसद पुनः स्थापना मात्र गरेन, कांग्रेस सभापति देउबालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश नै दियो। फलत देउबालाई 5औं पटक
प्रधानमन्त्रीको कुर्सीमा बस्ने अवसर जुर्यो। 5औं पटक देशको नेतृत्व सम्हाल्दै गर्दा देउबालाई यसअघि 4 पटक प्रधानमन्त्री बन्दा पनि जनताको नजरमा पर्न सक्ने गरी काम गर्न नसकेको आरोप पखाल्ने अवसर थियो। तर देउबा कार्यकालको आधा वर्ष पार गर्न नपाउँदै जनताको नजरमा असफल सिद्ध भइसकेका छन्। उनको यो 6 महिनाको कार्यकालमा न त कुनै सम्झन लायक काम भए, न त कूटनीतिक रूपमा नेपालको छवि माथि उठ्न सक्यो, न त सीमा विवाद सुल्झियो, न त नयाँ नक्सामा समेटिएका लिपुलेक, लिम्पियाधुरा लगायतका भूमि फिर्ता ल्याउन कुनै पहल भयो। ललिता निवास जग्गा प्रकरणको सम्बन्धमा भएको सरकारको निर्णय, अहिले सीमा क्षेत्रमा भइराखेको सीमा विवादको विषयमा सरकारको मौनता, जयसिंह धामी बगेको महिनौँ बित्दाखेरि पनि सरकार बेखबर रहेको अवस्था, यस्ता कैयौँ कुराहरू छ जसलाई चाहिँ अहिलेको सत्ताले, अहिलेका राजनीतिक पार्टी जो ठुलो हुन् भन्नेहरूले संरक्षण गरेर जुन परम्परा, जुन मान्यतालाई निरन्तरता दिइराखेका छन्, जुन ढङ्गले चाहिँ नि लोकतन्त्र र गणतन्त्रको नाममा लुटतन्त्र मचिराखेको छ, त्यसलाई के भन्ने? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हालै लिपुलेखमा सडक विस्तार भइरहेको अभिव्यक्ति दिए। सरकारले त्यसबारे ध्यानाकर्षण भएको भन्नेसम्मको विज्ञप्ति पनि निकाल्न सकेन। यसअघि धामी प्रकरणमा भारतसँग आफ्नो विषय राख्न नसकेको भनेर आलोचित सरकार पुनः लिपुलेखको सडक विस्तार प्रकरणले आलोचित बनिरहेको छ। देश कोरोना महामारीको तेस्रो लहरको जोखिममा छ। भारतमा दैनिक 2 लाखमा संक्रमण पुष्टि भइरहेको छ। तर खुल्ला सीमा रहेको नेपालले त्यस विषयमा आवश्यक सतर्कता अपनाएको छैन। यसबीचमा स्वास्थ्य क्षेत्रमा सरकारको काम कर्मकाण्डमै सीमित रहे। यसबीचमा न त एमसीसीको टुङ्गो लाग्यो, न त गठबन्धनको तर्फबाट साझा धारणा बनाउन नै सक्यो। सरकारलाई नागरिक र प्रतिपक्षको खबरदारी नपुगेकोले पनि प्रभावकारी काम हुन नसकेको कतिपयको बुझाइ छ। सत्ताको रक्षा गर्नु सरकारको दायित्व हो। त्यसैले हामी आशा गरौँ र हामी के पनि गरौँ भन्देखिलाई चाहिँ सरकार कहिलेकाहीँ के सजिलो बाटो हिँड्न खोज्छ। जनताहरू कराएका छैनन्, मिडियाहरू कराएका छैनन्, नागरिक समाजहरू कराएका छैनन्। त्यसैले अनागमा किन चाहिँ यसमा चाहिँ होइन हात हालिराख्ने भन्ने हुन्छ। त्यसैले तपाईँ हामीहरू चाहिँ निरन्तर चाहिँ दबाब दिइरहनुपर्छ। दबाब पनि अझ बढी सशक्त दबाब दिनुपर्छ। अनि बल्ल चाहिँ सरकारले चाहिँ त्यसको चाहिँ वास्ता नगरिकन चाहिँ सुख पाउँदैन। देशको अर्थतन्त्रको त कुरै नगरौँ, कोरोनाले थिलो भएको अर्थतन्त्र उकास्न अर्थमन्त्री मात्र होइन, देशकै प्रधानमन्त्रीले समेत पहल गर्नुपर्ने थियो। सरकारले विकास खर्च गर्न नसक्दा बैंकहरू तरलता अभावको चरम मारमा छन्। व्यवसायीहरू पैसाकै अभावमा व्यापार व्यवसाय विस्तार गर्न सकिरहेका छैनन्। यस विषयमा सरकार देखे पनि नदेखे जस्तो गरी बसिरहेको छ। हालै वर्ल्ड बैंकले नेपालको आर्थिक वृद्धि दर 3.9%मा खुम्चने प्रक्षेपण सार्वजनिक गर्यो। नेपालको पासपोर्ट विश्वमै खराब देशको सूचीमा पर्यो। अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि सुधार गर्ने कुनै प्रयास नै भएनन्। यस अवधिमा प्रधानमन्त्रीदेखि मन्त्रीहरू देश र जनताको भन्दा पनि पार्टीको काममै व्यस्त देखिए। विपक्षीलाई मनाएर संसदको अवरोध हटाउन पनि सरकार असफल भयो। संसद गतिरोध त अन्त्य हुनै पर्यो। ओलीजीले पनि संसद गतिरोध अन्त्य गर्नु नै हुन्छ होला, गर्नु नै पर्छ। किनभने त्यो अनडेमोक्रेटिक कुरा गरेर सधैँभरि चल्दैन। फेरि अर्को चुनाव आयो भने आफ्नो कुरा मिलेन भने फेरि विरोधका विरोध गरेर हुँदैन। भलै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले र ऊर्जा मन्त्री पम्फा भूषालको कामलाई जनताले रुचाएका छन्। प्रेम आलेले पर्यटन क्षेत्रमा गरेका कामदेखि पछिल्लो समय नारायण हिट्टी प्रकरणमा लिएको एक्सनले थोरै भए पनि सरकार हुनुको आभास जनताले गरे। साथै ऊर्जा मन्त्री भूषालले विद्युतको महसुल घटाउनेदेखि उत्पादित बिजुलीको बजार खोज्ने र ऊर्जा क्षेत्रको भविष्य सुनिश्चित गर्ने विषयमा गरेको प्रयासलाई जनताले पनि सकारात्मक रूपमा लिए। अन्यथा 6 महिनामा सरकारको काम कर्मकाण्डी भन्दा माथि उठ्न सकेको पाइएन। दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूको माझमा हामीले पस्क्यौँ। विशेष गरी देउबा सरकार अर्थात् यो गठबन्धनको सरकार अधिकांशले परमादेशको सरकार भनियो। सर्वोच्च अदालतबाट चाहिँ परमादेश प्राप्त भएर
बनेको यो गठबन्धनको सरकार देउबा सरकारको आज 6 महिना पुगेको छ र फर्केर हेर्दा चर्चा अत्यन्तै बढी, आशा धेरै थिए तर परिणाम शून्य। किन यस्तो बन्यो त? किन देउबा सरकार सफल हुन सकेन? के लाग्छ तपाईँहरूलाई आज देउबा सरकार सफल नहुनुको पछाडिको कारण के हो त? के साँच्चीकै गठबन्धनकै कारणले सफल हुन सकेन या प्रधानमन्त्री शेरबहादुर देउबामा त्यो भिजन छैन? पाँच पटक यो देशको प्रधानमन्त्री बनिसक्नुभएका प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउबा फेरि एकपटक असफलताको दिशामा हिँडिरहँदा के साँच्चीकै नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, त्यसै गरी जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा यो देशमा नेतृत्व गरेको यो गठबन्धनको सरकारको 6 महिनालाई फर्केर हेर्दा 100 पूर्णाङ्कमा दिने हो भने अहिले पनि उहाँहरू फेलियरको अवस्थामा हुनुहुन्छ। यो मूल्याङ्कन हामीले गरिरहँदा महँगी बढेको छ, कोभिड-19 को यो प्रकोपको तेस्रो लहर नेपालमा प्रवेश गरिरहँदा अहिले पनि आम जनताको पहुँचमा खोप पुग्न नसकेको अवस्था छ र अर्थतन्त्र डामाडोल छ, आर्थिक वृद्धि दर पनि कमजोर छ, मूल्य वृद्धिले आकाश चुम्दै गरेको अवस्थामा सरकार किन फेलियरको दिशामा छ? पुँजीगत खर्च बढ्न सकेन र आज ब्याङ्कहरू तरलताको अवस्थामा छ र कुनै पनि ऋण निकाल्नका निम्ति या त्यसलाई चाहिँ भनौँ न ऋणलाई प्रवाह गर्नका निम्ति बडो गाह्रो अवस्थामा चाहिँ ब्याङ्कहरू छन्। यतिखेर यस्तो विषम परिस्थितिमा चाहिँ किन चाहिँ पुँजीगत खर्च बढ्न सकेन? सरकारले किन चाहिँ विकासका योजनालाई अगाडि बढाउन सकेन? र पछिल्लो समय नेपाल भारत सम्बन्धको विषयमा पनि कूटनीति पहल गर्नु पर्थ्यो, खास गरी लिपिलेख लिम्पियाधुरा र कालापानीको सवालमा पनि सरकार मौन बस्यो। सरकारले कूटनीति पहल गर्न सकेन, न भूमि फिर्ता ल्याउन सक्यो। यी समग्रमा मैले केही उदाहरणहरू दिए। काण्डै काण्ड मचिएका यी विगतका सरकार र वर्तमान सरकारको हात लागे सुन्नेको अवस्थामा किन पुग्यो त परिणाम? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते। नमस्ते, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। ल बस्नेतजी, आज ठ्याक्कै 6 महिना पुग्यो देउबा सरकारको। सरकार कहाँनिर चुक्यो? किन फेलियर भयो देउबा सरकार 6 महिनामा? ल भन्नुहोस् त। होइन, शेरबहादुर देउबा अहिलेसम्म नचुकेको कहिले छ र? 5 पल्ट प्रधानमन्त्री भयो भनेर फोटा त टाँसेको छ, तर 5 पल्ट चुकेको मानिस हो क्या। असफल फेलर मान्छे हो। हामी नेपालीले अझै शेरबहादुर देउबा भन्छौँ, पहिलेदेखिकै हो। मैले त यो त धेरै पल्ट बोलिसकेको। सफल भएको अहिलेसम्म कहाँ छ र? सफल भएको भएदेखि हाम्रो नेपाल यो हालतमा पुग्थ्यो र? यस्तो स्थितिमा पुग्थ्यो नेपाल तपाईँको? यिनीहरू त अहिले भन्ने हो भने त यी सबै विदेशीबाट चलेका विदेशीका खेताला हुन्। विदेशीबाट जे भन्छ त्यो चल्ने हुन्। तपाईँ हेर्नु, अहिले सिमानामा हाकी इन्डियाले च्यालेन्ज दिएर बाटो खनिरहेको छ। एक शब्द बोल्यो, बोलेन। आधा भूभाग इन्डियाले खाइसक्यो, आधा पिलर उखेर फालिसक्यो, बोल्दैनन्। यिनीहरू सुविधा खाएका छन्। राजा राणाहरूले शाहहरूले जोगाइदिएको सम्पत्ति भागबन्द गरेर खाएका छन्। अनि यिनीहरू त यही सम्पत्ति खानलाई आएका रहेछ नि त। होइन भनेदेखि यिनीहरू हेर्नु, अहिले तपाईँ जग्गा जमिन हेर्नु, नारायण हिटीको जग्गा हेर्नु त त्यहाँ। अब अहिले आज चाहिँ तपाईँको सिआइबीलाई सम्म त्यहाँ दर्ता गर्न दिएनन् भनेपछि यिनीहरूको त सेरेदेखि यी सबै पर्दैन, केपी, बाबुराम भट्टराई यी सबैको मिलेमत रहेछ नि त। त्यो त परस देखियो। अब सिआइबी सम्मले जाँदाखेरि चाहिँ त्यो दर्ता नगरेपछि अब प्रेम आलेले कडाइका रूपमा जानुपर्छ। यिनीहरूलाई कारवाही गर्नुपर्छ। माथि ठुलो होइन, कि त कानुनलाई च्यातेर फाल्नु पर्यो। कानुन छ भने यिनीहरूलाई अब 6 महिना पुग्यो। तपाईँलाई एउटा कुरा भनौँ नेत्रजी, सोध्नु हुँदैन नेत्रजी, म एउटा कुरा भनौँ, यहाँ राखौँ, एउटा कुरा राखौँ। गर्ने मुद्दा यसो पारेर चाहिँ सरकार र यिनीहरूले चाहिँ त्यो ढाकछोप गर्ने, मुद्दा पनि उ नगर्ने खेलमा छन्। यो कुरा बुझ्नु पर्यो। म एउटा कुरा भनौँ अब एउटा कुरा भनौँ नेत्रजी, तपाईँलाई लाग्छ होला 6 महिना पुग्यो, 3 महिनामा सरकारको मन्त्री छानिएको, 6 महिनामा अब आलो पालो सम्भवतः लाग्छ प्रेम आलेजी बाहिर जाने सम्भावना देखिन्छ। हेर्नुहोस्, आलो पालोमा मन्त्री फेरबदल हुनेवाला छ। अब प्रधानमन्त्री शेरबहादुरको दाउपेच यही छ। अब ल हेर्नुहोस्, होइन, मैले भने नि, तपाईँ देश बनाउन, जनतालाई रोजगारी दिन, देश विकास गर्न आएका हुन् र राष्ट्रलाई जनतालाई लुटी खान आएका हुन् नि त। तपाईँ ब्याङ्क हेर्नु, अर्थतन्त्र हेर्नु, डमाडोल भइसकेको ऋण तपाईँ हेर्नु। अहिले चाहिँ तपाईँको चाहिँ श्रीलङ्कामा तपाईँको चाहिँ चाइनाले एउटा टापु चाइनाले लिन आँटिसकेको छ। अब उसले ऋण तिर्न सकेको छैन। अनि ऋण ल्याउँदै खाने यिनीहरू मस्ती गर्ने, पैसा लगेर विदेशमा तन्क्याउने, अनि चारपट्टि लगानी गर्ने, मस्ती गर्ने, अनि भोलि राज्य अर्कालाई बुझाउने। यिनीहरू त भाग्छन्। यो सत्य तपाईँ नोट गर्नुहोस्। यिनीहरू नेपालमा बस्दैनन् भविष्यमा, यी सब भाग्छन्। तपाईँ याद गर्नु कि भोलि पर्छ नि। अब देश रात पल्टिसकेको छ।
त्यसो भए यो सरकार चाहिँ जसको बने पनि किन चाहिँ सफल भएन त नेत्रजी? जसको सरकार बने पनि किन सफल भएन त? किन चाहिँ परिणाम आउन सकेन? किन जनताको पक्षमा काम हुन सकेन? सही व्यक्ति आउनु पर्यो नि त। अन्डर एसएलसी अब लोभीपाती खान नपाएका मानिसहरू आएको छ त तपाईँ कहाँबाट हुन्छ त? एउटा राम्रो डेभलमेसी अलिकति विद्वान व्यक्ति धनाढ्य व्यक्ति आएको भए पो राष्ट्र जनताप्रति वफादार हुन्छ त। हटेर उठाउनु पर्छ, जनता मार्नु पर्थ्यो र 17,000 विकास गरेको हो भने तपाईँ 46 सालमै जिम्मा लगाइदिएको होइन नि त। राजाले छोडिदिएको हो नि त, नेतालाई गरी खाउनु गर विकास गर भनेर छोडिदिएको होइन। यिनीहरू त त्यो बेलादेखि फेलर भइसकेका व्यक्ति हुन् नि त। हामी जनता पो बेकुफ त। हामी यिनीहरूका पछि झोला र झन्डा बोकेर हिँड्छौँ, हाम्रो कमजोरी हो नि त। अब तपाईँहरू यो तपाईँको चाहिँ अब यो अहिले यिनीहरूले विदेशीबाट पैसा ल्याएर खाँदैछन्, मन परिरहेका छन् नि। अब यो राष्ट्र भोलि पैसा सबै देशले मागेपछि देश बुझाउनु पर्ने स्थिति आउँछ। भने श्रीलङ्कालाई आज नेपालले आँधी बेरी ल्याउनु पर्यो। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु नेत्रजी, धेरै धेरै धन्यवाद छ। वास्तवमा उहाँले एउटा महत्त्वपूर्ण यतिखेर उदाहरण दिँदै हुनुहुन्थ्यो। आज श्रीलङ्का ऋणमा डुबेको छ, त्यहाँको अर्थतन्त्र डामाडोल बनेको छ, चाइनाले केही राहत दिँदैछ उसलाई र सम्भवत लाग्छ केही ऋण बिना हुनेछ, केही सहयोग हुनेछ, श्रीलङ्का उठोस्। तर देश हाम्रो पनि केही कम भएको छैन। 57-58 हजार रुपियाँ एउटा प्रति व्यक्ति नेपालीको टाउकोमा चाहिँ ऋण थुप्रिएको छ, ऋण परिएको छ। यो अब ऋण चाहिँ कसरी बोक्ने, कसले तिरिदिने, अझ हामी चाहिँ विभिन्न किसिमका चाहिँ अनुदान ऋणहरू लिँदैछौँ। त सरकार गठनको 6 महिना वास्तवमा यो चर्चा बढी भयो। हात्ती आयो फुस्सो भनिन्छ एउटा कहानी जस्तो एउटा कहावत छ, हेर्नुहोस् त्यस्तै त्यस्तै बन्यो यो एउटा चुट्किला जस्तो सरकार बन्यो कि 6 महिना बित्यो तर के परिणाम आयो? परिणाम देखिन्छ र कहीँ? मलाई त लाग्दैन। तपाईँहरूले देखिरहनु भएको छ भने आज बताउनुहोस्, तपाईँहरू लाग्छ शेरबहादुर देउबाजीको यो 6 महिना कार्यकाल सफल रह्यो या असफल रह्यो? यदि सफल भएन भने के कारणले सफल भएन? के उहाँलाई प्रचण्ड माधव नेपालले सहयोग गर्नु भएन, कर्मचारीले संयन्त्रले काम दिएन, या मन्त्रीहरूको चाहिँ मूल्याङ्कन गर्ने हुने मन्त्रीहरू असफल भए? के हो त कारण? किन चाहिँ देउबाजी जहिले पनि फेलियर जस्तो देखिनुभयो? 6 महिना बित्यो तर किन चाहिँ परिणाम आउन सकेन त? कमसेकम एउटा परिणामको रेखा त कोरिनु पर्थ्यो, त्यो पनि देखिएन। उहाँहरूले संविधान बचाउनु भयो, लोकतन्त्र बचाउनु भयो होला, उहाँहरूलाई म्यान्डेट थिएन जनताको, तर परिस्थितिले उहाँहरूलाई एउटा अपर्च्युनिटी दिएको थियो। झन्डै 15-16 महिनाका लागि नेतृत्व गर्नुपर्ने यो महत्त्वपूर्ण जिम्मेवारी सरकारको नेतृत्व पाएको यो वर्तमान गठबन्धन तर असफलतातिर दौडिरहँदा या ओह्रालोतिर हिँडिरहँदा साँच्चै यो देशमा सबै दलहरू या सबैको नेतृत्व गरेका दलहरूको सरकार किन फेलियरतिर हिँडिरहेको छ भन्ने चाहिँ एउटा आम प्रश्न हो। गत सरकार काण्डै काण्ड, यो सरकार चर्चा बढी परिणाम सुन्ने। वास्तवमै अब कसको सरकार चाहियो त? यो त सबै हामीले टेस्ट गरे जस्तो देखेन र? यो त भनिन्छ मर्निङ्स अफ द डे, एउटा देखिने लक्षण पनि देखेन भने त यसले त देखाइहाल्छ नि यो सरकार सफल हुने दिशामा छ कि असफल। कोही हुनुहुन्छ? हेलो हेलो, नमस्ते। नवराजी नमस्ते। ल केपीजी, यहाँलाई स्वागत छ। अब यो देउवा सरकारको आज 6 महिना पुगेछ ठ्याक्कै गठन भएको, तर परिणाम त शून्य देख्यो नि। के लाग्छ तपाईँलाई देउवा सरकार किन फेलियर भयो? 6 महिना महेश नवराजी, 6 महिना बच्चा जन्मेको 6 महिना भएपछि बात खै हुन्छ होइन? हाम्रो यो गाउँघरको भाषामा भन्यो भनेपछि 6 महिनामा बच्चाहरूको बात खै हुन्छ। यो आज बात खै हो। अब रह्यो कुरो के भनेपछि सफल कि असफल भन्नुहुन्छ भनेपछि नेपाली काङ्ग्रेस कहिले जीवनमा सफल भएको थिएन। देउबाको कुरो नगरौँ। नेपाली काङ्ग्रेस भनेको प्रजातन्त्र पार्टीको पक्षधर हुन्। प्रजातन्त्रको के अरे काङ्ग्रेसहरूले माया गर्छ। काङ्ग्रेसहरूले देशको माया, जनताको माया, भोकमरीको माया, नाङ्गो भोकोको के अरे माया, यो तपाईँको के अरे घाँसघाँसको माया, योहरू होइन। उहाँ प्रजातन्त्रवादी हो, प्रजातन्त्र चाहिँ उहाँले ल्याउने। त्यसले गर्दा सफल कि असफल भन्नु काम किन हुँदैन भने जति सरकार आए पनि एउटा कुरा नि केपीजी, जति सरकार आए पनि, जति जोगी आए पनि कानै चिरिया जस्तो गत सरकार हेर्नु काण्डै काण्ड, यो सरकार पनि चर्चा बढी उपलब्धि कम हो। चाहिँ कारण के चाहिँ के कारणले मिल्दैन त? यो काम त आउनु पर्ने, रिजल्ट त आउनु पर्ने। अब यो सबै दलहरू हेरिसक्यौँ, फेरि अझ यिनीलाई ल्याउनु पर्ने, यो त भए चाहिँ किन चाहिँ नतिजा आएन भन्ने मात्रै प्रश्न हो क्या केपीजी? अब होइन यसो छ नभए चाहिँ अब यसो के छ भने म 2-4वटा कुरो मात्रै राख्छु, धेरै म राख्दिनँ। समस्या कहाँ छ भन्नुहुन्छ भनेपछि यो सरकारले केही गर्दै गरेन भनेर भन्नुहुन्छ भनेपछि कमसेकम एउटा त तपाईँको प्रतिगामी सरकारलाई विस्थापित गरेर कमसेकम तपाईँको गणतन्त्रलाई बचाउने काम गर्यो, त्यो एउटा उपलब्धि हो। दोस्रो कुरो के भने प्रेम आले जस्तो मन्त्री भएका 1-2 जना मान्छेले कमसेकम तपाईँको
केपी ओलीको सरकारले गरेको उत्खनन गरेर कमसेकम चिजहरू खोताल्दैछ नि त। नारायण हिटीको देखि लिएर तपाईँको के अरे नेकपा एमाले गरेका करतुतहरू सबै त खोताल्दैछ नि त। त्यो पनि त्यसलाई पनि उपलब्धि नै मान्नुपर्छ। अब रह्यो कुरो के भनेपछि अलिकता अब तपाईँको यो पार्टीमा राजनीतिक दलहरू गम्भीर हुनुपर्ने विषय कहाँ हो भनेपछि अब यो बेला बेलामा तपाईँको यो भारतले तपाईँको घरमा मान्छे मरेको हुन्छ यता तमसुक बनाए जस्तो यिनले काम गरेको अवस्था छ। अहिले तपाईँको कोरोनाको महामारी चलेको बेला उता तपाईँको फेरि लिपुलेकतिर तपाईँको उसले के अरे मोदीले एउटा भाषा बोलेको छ। अब त्यसले गर्दा नेपाली राजनीतिमा चाहिँ त्रुटिहरू जुन छ म के अरे हामीले बुझेको कुरो के छ भन्नुहुन्छ भनेपछि कमसेकम परराष्ट्र नीति जुनसुकै सरकार आए पनि परराष्ट्र नीति क्लियर हुनुपर्छ। र भारत जबसम्म हामीले छोटे भाइ र बडे भाइको नाता राख्छौँ तबसम्म नेपालले सुख पाउँदैन, नेपाली जनताले पनि सुख पाउँदैनन्। श्रीलङ्काको अघि कुरा तपाईँ कसैले सेयर गरिरहेको थियो। वास्तवमा तपाईँको के छ भनेपछि अनुदानको नाममा हामीले जुन लिन्छौँ त्यो पनि गलत हो, ऋण जुन हामी लिन्छौँ त्यो पनि गलत हो। त्यसले गर्दा हामी आफूभित्र भएका कमी कमजोरीहरू सच्याउनु पर्छ अनि यो देश र देशको जनताको र यो नेताहरूको चाहिँ कमसेकम राजनीतिक रूपमा पनि तपाईँको नेपाली जनताहरूले ए फलाना नेता आउँदैछ भनेर अलिकता धाक, अलिकता सम्मान, अलिकता इज्जत चाहिँ नेपाली जनताले गर्ला। अब यो फोटो झुन्डाउने आलो पालोको मात्रै तपाईँको व्यवहार हो भनेपछि त्यसको कुनै अर्थ पनि रहँदैन। त्यसले गर्दा यो सरकार जुन छ यो सरकारले अब 6 महिनाको एक त तपाईँको होइन तपाईँले हेर्नु भएको छ नि त। अहिले हेर्नु न, अहिले हेर्नु त 4% भन्दा तल चाहिँ आर्थिक वृद्धि छ, महँगी 6% भन्दा माथि गयो। आर्थिक अवस्था डामाडोल छ, बैंकहरूको तरलता बढेको छ, पुँजीगत खर्च हुनै सकेन। किन यस्तो भयो? यी त सामान्य कुरा होइन र, यो त फङ्सनिङ हुने कुरा होइन र भने। नवराजी यसमा तपाईँ नवराजी यसो के छ भन्नुहुन्छ भनेपछि भन्दैछु नि यो 6 महिनाको समयमा तपाईँको यो सरकारले काम गर्न पाएको छैनन्। नेपाली राजनीतिमा तपाईँको नेकपा एमाले जुन तपाईँको नाकको नाच देखाएको छ सदन बन्द गरेर यो तपाईँको पटक यो तपाईँको फेरि उनको नौलो कुरो पनि होइन। योभन्दा अगाडि पनि तपाईँको यो 53-54 सालमा पनि के अरे यही किसिमको तपाईँको सदन के अरे अवरोध गरेको अवस्थाहरू थियो, रेलिङ भाँचेको अवस्थाहरू थियो। नेकपा एमाले भनेको एउटा के अरे गुटको गुन्डाको चाहिँ जत्थाहरू छ कि त्यहाँ आफू सत्तामा पुग्न पाएन भनेपछि ऊ जे पनि मुलुकमा गर्नको तयार हुन्छ। त्यसले गर्दा नेकपा एमाले पनि यसमा गम्भीर हुनुपर्छ, यो सदनलाई खोल्नुपर्छ र तिनले तपाईँको आफ्नो संसदहरू उनको जुन छ उनको कुरा चाहिँ सरकारले पनि सुनिदिनुपर्छ। त्यसो गरेपछि चाहिँ नेकपा एमाले पनि भर्खर राम्रै होला, सरकारलाई पनि राम्रै होला, राष्ट्रलाई पनि राहतै होला भन्ने कुरो चाहिँ लाग्नुपर्छ। अब उहाँहरूको मेरो गोरु 12 टाका भन्ने लाग्छ भनेपछि मलाई लाग्छ यो होइन हामी कति चाहिँ एक्सपेरिमेन्ट गर्ने भन्ने, कति परीक्षण, कति यिनलाई मात्रै टेस्ट गरे जस्तो मात्रै भयो क्या, परिणाम आएन भन्ने कुरा हो। धन्यवाद दिन चाहन्छु केपीजी, धनगढीबाट हुनुहुन्थ्यो केपी चौधरी। हामी तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। वास्तवमा मैले यो भनिरहँदा आलोचनासँगै उहाँहरूलाई सुझाव पनि हो, पुँजीगत खर्च बढ्नुपर्छ, विकासी बजेटलाई खर्च गर्नुपर्छ। भोलि फ्रिज हुन्छ यो बजेट असार लागेपछि चाहिँ बजेट खर्च गर्ने जुन परम्परा छ यसलाई अहिले नै खर्च गर्नुपर्थ्यो। तर सरकारसँग पर्याप्त समय हुँदाहुँदै पनि यो सरकार के हेरेर बसेको छ, कन्फ्युजन छ। आर्थिक वृद्धि दर आज 4% भन्दा तल छ, महँगी हेर्ने भने 6% भन्दा माथि गइसकेको छ। यो परिस्थितिमा चाहिँ यो ब्यालेन्स मिल्न सकेको छैन, बजार बडो अस्तव्यस्त छ, अर्थतन्त्र डामाडोल छ, अर्थात् बैंकहरूमा तरलता छ, भनौँ न खास गरी यो लोन इस्यु नै हुँदैन। यस्तो परिस्थितिबाट चाहिँ डामाडोलको सेयर मार्केट डाउन अवस्थामा छ। यी त जरुरी विषय हो, जनताको जीवनसँग जोडिएका शिक्षा स्वास्थ्यका कुराहरू छन्। कोभिड-19 को विरुद्धको खोप लाउने कुरामा अझै खोप पुग्न सकेको छैन। भलै खोप लाग्ने प्रक्रियामा छ, लगाउने प्रोसेसमा हुनुहुन्छ प्रधानमन्त्रीज्यू, तर यो गठबन्धनको सरकारमा त मही भन्ने दलहरू हुनुहुन्छ। अब चाहिँ कसको मुख हेर्नु भएको उहाँहरू? मेजोरिटी हेर्ने भने 165 उहाँहरूसँग सङ्ख्यात्मक रूपमा चाहिँ बहुमत देखिन्छ, तर उहाँहरूलाई काम गर्न गाह्रो भयो। काम गर्न सक्नु भएन, यो सरकार 6 महिना फेलियर भयो। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो हेलो, मेरो आवाज सुन्दै हुनुहुन्छ? हेलो, सम्झ लाग्छ कोही हुनुहुन्छ या हुनुहुन्न? हेलो,
हामी विशेष गरी यो पछिल्लो समय गठबन्धनको सरकार गठनको आज 6 महिना पुरा भएको छ र 6 महिनालाई हामी फर्केर समीक्षा गर्ने प्रयास गर्दैछौँ। विशेष गरी अदालतको एक किसिमको निर्देशन आदेश र परमादेशको आधारमा निर्माण भएको यो गठबन्धनको सरकारको आज 6 महिना पुगेको छ। यो सरकारले गर्नुपर्ने कयौँ महत्त्वपूर्ण कामहरू थिए, तर सरकार किन चुक्यो? किन देउबा सरकार असफलतातिर हिँड्यो? यस विषयमा रहेर कुराकानी गर्दैछौँ। कोही हुनुहुन्छ? हेलो हजुर नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुभयो सर? म यता स्वयम्भूबाट तारा राणा बोले। ल सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। देउबा सरकारको आज 6 महिना पुगेछ, मैले केही तथ्याङ्कहरू दिएँ, यो किन यस्तो भयो? सबै सरकारहरू आलोचना मात्रै गर्नुपर्ने, वाओ गर्ने कहिले दिन आउला र के लाग्छ सर तपाईँलाई? यस्तो छ हजुर, यो कारणमा जानुपर्छ हामी होइन। अहिलेको चाहिँ नि भन्दा पनि हामीले तपाईँको 54 सालमा जब निर्वाचन गऱ्यौँ नि, निर्वाचनको भडिकलाई हेर्नुपर्छ हामीले। किन भन्दा यो देउबा सरकारलाई तपाईँको जनताले म्यान्डेट दिएकै होइन। देउबा के अरे नेपाली जनताले 2/3 भन्दा बढी भारी मतले तपाईँको नेकपा दुईटा नेपाल कम्युनिस्ट पार्टी माओवादी र तपाईँको चाहिँ एमाले संयुक्त रूपमा चुनावमा गएर हामीले चाहिँ तपाईँको विकास गर्छौँ, हामीलाई मत दिनुहोस् भनिसकेपछि नेपाली जनताले नेकपालाई चाहिँ दिएको मत हो। तपाईँको यसको कारण के हो भन्दाखेरि जब मत दिइसकेपछि तपाईँको नेकपा मिलेर चाहिँ यो देशलाई बनाउनु पर्थ्यो। तपाईँको चाहिँ के छ भन्दाखेरि हामीले कमिटमेन्ट गरेका थियो नि त जनताप्रति, उहाँहरूले तपाईँको हामी चाहिँ स्थायी सरकार दिन्छौँ, हामी विकास गर्छौँ, बेरोजगारी अन्त्य गर्छौँ, वैदेशिक चाहिँ तपाईँको हस्तक्षेपलाई चाहिँ हामी नियन्त्रण गर्छौँ भनेर कमिटमेन्ट गरेको थियो। त्यो किन चाहिँ के अरे तपाईँको ओली को सरकारले किन गर्न सकेन? तपाईँको चाहिँ किन गर्न सकेन भन्दाखेरि उसले आफ्ना कमिटीहरूमा छलफल गरेन, उसले तपाईँको चाहिँ यो विषयमा चाहिँ तपाईँको चाहिँ पार्टीभित्र एजेन्डा बनाएन, सरकारभित्र एजेन्डा बनाएन, राष्ट्रिय चाहिँ विज्ञहरूसित छलफल गरेन, प्रतिपक्षहरूलाई राखेर छलफल गरेन र गम्भीर रूपमा विश्लेषण गरेन। यसलाई चलाउने चाहिँ तपाईँको चाहिँ के हो त आधार, कसरी जान्यो हामी भन्ने चिन्तन भएन। एउटा गुटलाई लिएर ओम्नी काण्डमा फस्यो, यति काण्डमा फस्यो, अहिले कति काण्डमा फसिरहेको छ। अहिले आइरहेको छ चाहिँ भ्यू टावर, तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको कोरोनाले मान्छे मरिरहेको छन्, हस्पिटल छैन, 3-4 अरबको चाहिँ भ्यू टावर किन चाहियो? तपाईँको सरकारी जग्गा चाहिँ तपाईँको चाहिँ राम्रो जग्गा दिएर तपाईँको चाहिँ खोलाको चाहिँ जग्गा मान्छेको लिएर साटिरहेछ। तपाईँ कति काण्ड मचिए? तपाईँ कारण चाहिँ के हो भन्दाखेरि यो अस्थिरताको देउबालाई त धन्यवाद दिनुपर्छ। हेर्नुहोस्, अल्पमतमा परेर पनि अहिले आएर सबै ओलीको कारणले देउबालाई चाहिँ तपाईँको सरकारमा ल्याउनु पर्यो त। अहिले सबैले के भने तपाईँको यो ओली भन्दा त खराबै भयो भने देउबा ठिक भनेर चाहिँ सबै गएको होइन। सबै वामपन्थीहरू हिजो चाहिँ सँगै बसेका, सँगै चाहिँ एउटै क्याबिनेटमा भएका मन्त्रीहरू गए होइन, योगेश भट्टराई गए होइन, भीम रावल गए होइन देउबाले चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो भनेर। त्यसले गर्दा एमालेका मान्छेहरू पनि गएको हो। अहिले त तपाईँको देउबा त सर्व स्वीकृति सबैको मान्ने मान्छे हो के। त्यसले गर्दाखेरि सबैले मानेको मान्छेले गर्न सकेन भने त यसो अबजस्ता सबैले लिनु पर्यो नि त। अहिले मैले भने तपाईँलाई थाहा छ नि, सामान्य कुराहरू के छ भने जस्तो अर्थतन्त्रको सवालमा कुरा गर्ने बिलो 4% हामी छौँ होइन, महँगी हेर्नुहोस् आकाशिएको छ, बजार तरलता छ, आज लोन इस्यु गर्ने मान्दैन, आज बैंकले लोन दिनै मानिरहेको छैन। ल होइन तपाईँ यो सुन्नुहोस् न, हामीले कारण हेर्नु पर्यो कि हामीले तपाईँको यत्रो राजनीति स्थिरता दिएर हामीले उत्पादन बढाउनु पर्थ्यो, निर्यात बढाउनु पर्थ्यो, आयात घटाउनु पर्थ्यो। हाम्रो ध्यान त तपाईँको चाहिँ तपाईँको देश बनाउन लाग्नु पर्थ्यो नि त। कारण आज चाहिँ ओली सरकारले को असफलताको कारण आज चाहिँ तपाईँको के भन्दाखेरि महँगी बढ्न गयो, निर्यात बढ्यो, तपाईँको चाहिँ निर्यात घट्यो, आयात बढ्यो। आज किसानहरूको मार्का छ हेर्नुहोस्, मल खादको अभाव छ, धेरै समस्याहरू छन् हेर्नुहोस्। होइन सर, ए बाबा हो, मैले भने त यो तपाईँको कोर्स करेक्सनमा जानुपर्छ। तपाईँको के हो भन्दाखेरि संविधानलाई बारम्बार 2चोटि चाहिँ 3 वर्षमा 2चोटि चाहिँ संविधानलाई चाहिँ तपाईँको चाहिँ मिचियो। संविधान अहिले पनि मिचिँदैछ, संसद चल्न दिएको छैन, विषय उठाउन गर्न दिएको छैन, तपाईँको राष्ट्रिय गम्भीर एजेन्डाहरू उठाउँछ, महँगी नियन्त्रणका विषयमा छलफल गर्नुपर्ने छ होइन। तपाईँको चाहिँ प्रतिपक्ष एउटा सिंहै देशमा चाहिँ के अरे तपाईँको भाडभैलो मचाउँदै हिँड्ने, तपाईँको घरमा तपाईँको छोराछोरी एकातिर भाडभैलो मचाउँदै हिँड्ने, अनि तपाईँले चाहिँ गर्न सकेन भनेर त सक्दैन नि सर। त्यसले गर्दाखेरि सबै जिम्मेवार हुनुपर्छ, तपाईँ पनि जिम्मेवार हुनुपर्छ, म पनि जिम्मेवार हुनुपर्छ। यो महँगी किन बढ्यो, किन तपाईँको चाहिँ भ्रष्टाचार बढ्यो, भयो भन्ने खालको कुरा त एउटा व्यक्ति शेरबहादुर देउबा चाहिँ के अरे विष्णु भगवान के अवतार शिवजी के हुन्छ नि त्यो त होइन नि त। यो देश बनाउने भनेर सबैले बनाउने हो नि। तपाईँ अहिले भारतमा अधिकरण भएको छ, सबैले बोल्ने होइन, खोइ नेपालमा एमाले अहिले पनि एमाले खोइ आवाज उठाएको,
उसले संसदमा बोल्नु पर्दैन लिभ लेखको बारेमा तपाईँको चाहिँ उसले चाहिँ एमसिसीको बारेमा बोल्नु पर्दैन उसले के भन्छ के अरे एमसिसी चाहिँ तपाईँको चाहिँ नि के अरे सरकारले बोलेपछि बोल्छु त्यो नैतिकता हो त्यो कुनै चाहिँ तपाईँको एउटा चाहिँ दल हो त्यो त्यसले गर्दाखेरि हेर्नुहोस् सबै अराजक अहिलेको परिस्थितिको चाहिँ सबै जिम्मेवारी नेकपा ओली गुटले लिनुपर्छ किन भन्दाखेरि यो कारण चाहिँ एउटा सिर्जना भएको छ हिजो चाहिँ तपाईँको आज अदालतमा हवाले किन भएको छ हिजो भागवण्डा किन दिएको हिजो आफ्नो दलभित्र संवैधानिक नियुक्ति गर्न छलफल नगर्ने सभामुखलाई नगर्ने होइन तपाईँको अन्त आज चाहिँ प्रधान न्यायाधीशलाई 15वटा 16वटा चाहिँ सिट दिएर तपाईँको चाहिँ नि कोटा दिएर चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ तपाईँको विधेयक ल्याएर चाहिँ संवैधानिक नियुक्ति गरे होइन आज चाहिँ त्यही गलपासो भयो नि आज ओलीको कारणले आज प्रधान न्यायाधीशलाई गलपासो भयो नि फसायो अब अर्को हेर्नु सभामुखले चाहिँ सभामुखलाई हिजो उसले घुम्दै नगर्ने टेर्दै नटेर्ने आज चाहिँ सभामुखले यो गरेन भन्ने कारणको सभामुखले नटेर्ने बनाएको कारण के हो हिजो सभामुखले यो नगरौँ भन्दाखेरि सुन्यो आज जाने तपाईँको सभामुख गलत रे नैतिकता छ संसदको लोगो लगाएर बस्ने नैतिकता छ एमालेहरूलाई तलब भत्ता त उहाँहरूले खाइरहनु भएको छ धन्यवाद दिन चाहन्छु सर यहाँलाई धेरै धेरै धन्यवाद नैतिकता नभएपछि त आजी खाए पनि हुन्छ हजुर हस् थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद आजी खाए नि हुन्छ हस् थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु म हामी तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ स्वयम्भूबाट हुनुहुन्थ्यो उहाँ विशेष गरी अब एउटा मात्रै कल हामी लिन्छौँ अन्तिम कल लिन्छौँ कार्यक्रमको अन्त्यमा छौँ हामी विशेष गरी देउबा सरकार गठबन्धनको सरकार भलै उहाँले भने जस्तै मैले कार्यक्रमको सुरुवातमा पनि भने यो म्यान्डेट कङ्ग्रेसलाई थिएन तर गठबन्धनका केही घटक र एमालेलाई भने पक्कै जनताको म्यान्डेट थियो 5 वर्ष सरकार चलाउनुहोस् स्थायित्व दिनुहोस् र चाहिँ देशमा विकास गर्नुहोस् र तपाईँहरूले बाँडेका यी सपनाका पोकाहरू जुन छ सपनाका पुलिन्दाहरू या झुटको खेती जे भने पनि ती पुरा गर्नुहोस् है भन्ने थियो तर के भयो घर झगडा खिचलो तानातान भाग भण्डाको राजनीतिले चाहिँ केबाट के परिस्थिति बन्यो देउबा सरकार बन्यो अब देउबा सरकारबाट धेरै आशा अपेक्षा गर्न सकेन तर उहाँले भनेको न्यूनतम खोप अर्थतन्त्रलाई अलिकति सुदृढ बनाउने कुरा यो देशलाई चाहिँ निर्माण पुरै हुनुपर्छ भन्ने होइन कमसेकम शिक्षा स्वास्थ्य र सामान्य किसिमको बजारको ब्यालेन्स महँगीलाई नियन्त्रण होस् र जनतालाई चाहिँ अहिले चाहिएको मल खाददेखि लिएर जनताका न्यूनतम समस्यालाई सम्बोधन होस् बस यति छ राष्ट्रियताको सवालमा चाहिँ अडिग रहनुहोस् कोही हुनुहुन्छ आजको लागि अन्तिम कलर उहाँलाई वेलकम गर्न चाहन्छु नमस्ते हेलो नमस्ते सर गुड इभिनिङ कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर हेलो हजुर हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर हेलो मेरो आवाज सुन्दै हुनुहुन्छ ल विष्ट सर यहाँले देउबा सरकारको 6 महिना अर्थात् यो गठबन्धन सरकारको 6 महिनालाई कसरी हेर्नु भएको छ यहाँले अब पूर्व सरकार होस् या त्योभन्दा पूर्वको सरकार होस् जोसुकै आए पनि देशमा एउटा राजनेता भनेको एउटा असल नीति बनाएर देशमा प्रगति गर्ने काम गर्नुपर्ने ठाउँमा जोसुकै नेता आउन् जस्तै अहिले 2 दिन अगाडि यो के भन्छ सिआइबीले इन्भेस्टिगेसन गरेको ललिता निवासको बारेमा अब हाम्रो महान्यायाधिवक्ताज्यूले फिर्ता पठाइदिनु द्याट मिन्स कसैले कसैको पनि गलत कामलाई चाहिँ नि उजागर गरेर पनिसमेन्ट दिने विचारै छैन र देशमा 6 महिना होस् कि 6 वर्ष होस् जोसुकै प्रधानमन्त्री आओस् उहाँहरूले चाहिँ नि गरेका पूर्व सरकारले गरेको होस् या अहिलेको सरकारले गरेको होस् आफ्नो नराम्रो कर्तुतलाई उजागर गरेर राम्रो काम गर्नेलाई इनाम र नराम्रो काम गर्नेलाई सजाय दिने कसैको पनि विचारै भएन र देशलाई अहिले एकजना प्रवक्ताले भन्नुभएको थियो कि नेपालले के भन्छ ऋण लिएर चाहिँ ऋणमा डुब्दैछ र श्रीलङ्कामा ऋणमा डुबेर अहिले बहुत उसलाई पनि गाह्रो भइरहेको छ भनेर देशमा राजनीतिज्ञहरूलाई देशको माया कसैलाई पनि छैन जसरी हुन्छ आफ्नो दुनो सज्याउने आफ्नो पैसा जम्मा गर्ने लगेर स्विस ब्याङ्कमा जम्मा गर्ने या साउदी अरेबियामा ल्याएर जम्मा गर्ने र देशको जनता भनौँ न इन्डियाको बिएसएफले ट्विन काटेर एकजना नेपालीलाई चाहिँ महाकालीमा बगाइदियो त्यसको बारेमा कसैले बोलेको छैन एमसिसी भनेको के हो त्यो कसैले बोलेको छैन र एमसिसीलाई कसले के गर्नुपर्छ जस्तै म फेरि भन्छु एमसिसी भनेको चिजलाई सुरक्षा परिषदमा लगेर सुरक्षा परिषदले यो के हो त भनेर उसले राम्रो नराम्रो चिज छुट्याएर गर्नुपर्ने तर यो कुरा कसैले पनि सुनेको छैन म तपाईँहरूलाई फेरि रिक्वेस्ट गर्छु शेरबहादुर देउबाजीले या कसैले पनि एमसिसीको बारेमा उहाँहरूले अध्ययन गर्नुहोस् नगर्नुहोस् तर यो एमसिसीको बारेमा विज्ञताको चाहिँ छैन यसलाई धेरै चाहिँ नि लम्ब्याइरहनु पनि कारणै छैन लगेर सुरक्षा परिषदमा लगेर यसको
अध्ययन गरेर नेपालको लागि उपयुक्त छ कि छैन त्यति मात्रै गर्दै पुग्ने ठाउँमा यो देशमा सारा जनता उठेको छन्, दुःख पाइरहेका छन्। त्यसकारण देशमा जनताको लागि सोच्ने र प्रगति गर्ने या आर्थिक नीति चाहिँ नि राम्रो गर्ने कसैले पनि गरेन। वास्तवमा यो सत्ता मोह, सत्तामा पुग्ने र कुर्सीमा पुगेर चाहिँ फोटो झुन्ड्याउने र चाहिँ एक किसिमको आफ्नो शक्ति आर्जन गर्ने बाहेक त अरू केही पनि देखेन नि है। जोसुकै प्रधानमन्त्री होस्, जोसुकै नेता हुन्, यो अहिले 2-4 जना व्यक्तिहरूले राम्रो काम गर्नुभयो होला, तर 90%, 95% देशको लागि जनताको लागि कसैले पनि राम्रो गरेन। यो दुःख लाग्दो कुरा। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूका प्रतिक्रिया बडो महत्त्वपूर्ण रहे। वास्तवमै देशको समग्र अवस्थाको बारेमा चिन्तित हुनुहुन्छ आम नागरिकहरू, नेताहरूले देश र जनताको लागि काम गरून् भन्ने सबैको सदिच्छा छ, शुभकामना छ, सबैले चाहेका छन्। तर जति पटक सरकार फेरिए पनि, जतिवटा अनुहारलाई हामीले रिपिट गरे पनि आखिर उहाँहरू इक्जाममा जहिले पनि एकपटक होइन, 2 पटक होइन, बारम्बार फेलियर जस्तो भएका देखिन्छन्। जोसुकै अहिले भएका पात्रहरू हुन्, उहाँहरू एकचोटि प्रधानमन्त्री भइसक्नु भएको छ। एक मात्र हो र 4-5 चोटि, 2 चोटि त मिनिमम रूपमा चाहिँ भइसकेका कोही प्रधानमन्त्रीहरू हुनुहुन्छ। उहाँहरूलाई फेरि हामी प्रधानमन्त्री बनाइरहँदा के साँच्चीकै उहाँहरू देश र जनताप्रति काम गर्न सक्ने क्षमता उहाँहरूमा देखिएको छ? यी पछिल्ला केही दशक यताका सरकारलाई हामीले फर्केर हेर्ने हो भने कति सरकार बने? 30-35वटा सरकार हामीले हेऱ्यौँ। पछिल्लो यो 8-10 वर्ष यो गणतन्त्र आइसकेपछि मात्रै हेर्ने भने 15-16वटा सरकार हामीले हेरिरहँदा यो दिक्क लाग्ने अवस्था होइन? यस्तो विडम्बना छ। देश र जनताप्रति काम गरून्, हाम्रो सदिच्छा छ, शुभकामना छ। तर चर्चा बढी हुन्छ, सत्ता मोहमा बढी लिप्त देखिन्छन् नेताहरू। भ्रष्टाचार र ठुला काण्डमा मुछिरहँदा भ्रष्टाचारको विषयमा छानबिन गर्ने न अख्तियार बोल्छ, न सिआइबीले काम गर्न पाउँछ। किनभने हामीले हेऱ्यौँ यी काण्डहरूमा चाहिँ सरकारी वकिल या भनौँ न्यायाधिवक्ताहरू नै यसको विपक्षमा उभिदिएपछि कसको के लाग्यो र? सबै मिलेका छन् भन्ने जस्तो मात्रै देखिन्छ। म यो आरोप त कसैले लाउन चाहन्न, तर देशको प्रति चिन्तित हुन जरुरी छ, आम नागरिक सचेत हुन जरुरी छ। हस्, कार्यक्रमको समय सक्यो। कार्यक्रम हेरिदिनु भयो यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको इन्टायर टिमसँगै कार्यक्रमबाट आजलाई म पनि बिदा हुन्छु। नमस्कार।